हेलो एन्ड नमस्ते। आजको यो भिडियो VST को बारेमा रहेको छ। यो स्क्रिनमा देखाएको कुराहरू VST को फोटोहरू हो। सुरुमा VST भनेको के हो त्यसको बारेमा केही कुरा जानौं। VST को फुल फर्म भर्चुअल स्टुडियो टेक्नोलोजी हो। 1996 मा फर्स्ट टाइम cubase ले VST लन्च गरेको थियो। आजको दिनसम्म आइपुग्दा थुप्रै कम्पनीहरूले आफ्नो VST लन्च गरिसकेका छन्। VST हरुको फरक किसिमको फर्मेटहरू हुन्छन्। हामी सबैजनाले युज गर्ने डहरू फरक किसिमको हुन सक्छ। फरक किसिमको डहरू फरक किसिमको VST को फर्मेटहरू सपोर्ट गर्दछन्। सबै डहरूले सबै किसिमको VST को फर्मेट सपोर्ट नगर्न पनि सक्छन्। मैले भिडियोमा कुन चाहिँ डमा कुन चाहिँ VST को फर्मेटले सपोर्ट गर्छ देखाएको छु। कहिलेकाहीँ हामीले इन्स्टल गरेको VST हाम्रो डमा सपोर्ट नगरेर हामीलाई समस्या आइरहेको हुन सक्छ। त्यसै कारणले यसलाई तपाईले ध्यान दिएर हेर्नु होला। यो एकदम इम्पोर्टेन्ट भएको कारणले हामीले आफूले युज गर्ने डमा कुन चाहिँ VST को फर्मेट सपोर्ट गर्छ यसलाई तपाईले पज गरेर हेर्नु होला। यो कुराहरू आगामी दिनमा हामीलाई समस्याको रूपमा नहोस् भन्नको लागि मैले इन्फर्मेसन राखेको छु। हामीले इन्स्टल गर्न लागेको VST को नाम ग्रुप एजेन्ट हो। अगाडिको भिडियोमा हामीले cubase को डेमो भर्जन इन्स्टल गरेका थियौं। त्यसमा cubase मात्र नभइकन हामीले cubase को VST हरु पनि फ्रीमा चलाउन सक्छौं। त्यसै कारणले आज हामीले ग्रुप एजेन्टलाई इन्स्टल गरेर हेर्न जाँदै छौं। सबैभन्दा सुरुमा तपाईले आफ्नो cubase डाउनलोड असिस्टेन्टलाई खोल्नुहोस्। त्यसपछि आफ्नो प्रोडक्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर तपाईले लिस्टहरु देख्न सक्नुहुन्छ। यहाँ देखाइएको ग्रुप एजेन्टको इन्स्ट्रुमेन्टलाई इन्स्टल गर्नुहोस्। त्यस्तै यहाँनिर देखाइएको कन्टेन्टलाई पनि इन्स्टल गर्नुहोस्। यसलाई तपाईले ओपन गरेर ओपन फोल्डर गर्नुहोस्। अब तपाईको डाउनलोड फोल्डरमा क्यूबेस को इन्स्ट्रुमेन्ट फाइल आएर बसेको हुनुपर्छ। त्यो फाइललाई अनजिप गर्नुहोस्। अनजिप गरेको फाइललाई फेरि क्लिक गर्नुहोस्। तल दिएको सेटअप फाइललाई ओपन गर्नुहोस्। हामीले setup.exe फाइल देख्न सक्छौं। यसलाई यस गर्नुहोस्। स्क्रिनमा देखाएको जस्तै गरेर नेक्स्टमा क्लिक गर्नुहोस्। अब यहाँनिर टर्म्स एन्ड कन्डिसनहरु छ। यसलाई माथिपट्टि मैले एक्सेप्ट गरी भनेर त्यसमा क्लिक गर्नुहोस्। फेरि तपाईले यहाँ देखाएको कुरालाई पढ्न सक्नुहुन्छ अथवा तपाईले फेरि नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि इन्स्टलमा क्लिक गर्नुहोस्। त्यसपछि फिनिशमा क्लिक गर्नुहोस्। यहाँ तल लिस्टमा दिएको कुराहरूलाई डाउनलोड गरेर फ्रीमा चलाउन सक्नुहुन्छ। अब ग्रुप एजेन्टको कन्टेन्ट डाउनलोड भइसकेको छ। त्यसलाई साइडमा दिएको बटनलाई क्लिक गर्नुहोस्। ओपन फोल्डर गर्नुहोस्। यो फाइल ओपन भइसकेपछि तपाईले सबै कुरालाई सेलेक्ट गरेर डबल क्लिक गर्दा पनि हुन्छ अथवा एउटा कुनै त्यो फाइललाई डबल क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुहोस्। अब फेरि ओके मा क्लिक गर्नुहोस्। यो सबै कुराको इन्स्टेन्टबर्ग लाइब्रेरी म्यानेजरमा लोड भइसकेपछि फेरि पनि ओके बटनमा क्लिक गर्नुहोस्। तपाईले आफ्नो ग्रुप एजेन्टको लाइब्रेरी म्यानेजरमा क्लोज गर्न सक्नुहुन्छ। तपाईले आफ्नो क्यूबेसलाई ओपन गर्नुहोस्। क्रिएट इम्टीमा क्लिक गर्नुहोस्। स्क्रिनमा देखाएको जस्तो प्लस बटनमा क्लिक गर्नुहोस्। अब एउटा विन्डोज पपअप हुन्छ। त्यसमा तपाईले इन्स्ट्रुमेन्टमा क्लिक गर्नुहोस्। तल तपाईले नो VST इन्स्ट्रुमेन्ट लेखेको ठाउँमा क्लिक गर्नुहोस् र ग्रुप एजेन्टलाई सिलेक्ट गर्नुहोस्। हामीले हाम्रो क्यूबेसमा ग्रुप एजेन्टलाई इन्स्टल गरिसक्यौं। अब हामीले हाम्रो कम्प्युटरमा यसलाई चलाउन सक्छौं। अब ग्रुप एजेन्टलाई कसरी चलाउन सकिन्छ बारेमा अर्को भिडियोमा कुरा गर्नेछु र अब अन्तिममा क्यूबेसको अरु VST हरुलाई डाउनलोड गर्ने तरिका हेर्न जाँदैछु। सुरुमा आफ्नो कम्प्युटरमा भएको स्टेनबर्ग डाउनलोड असिस्टेन्टलाई ओपन गर्नुहोस्। यो ओपन हुन केही समय लाग्न सक्छ। यसमा धैर्य गर्नुहोस्। यहाँ प्लिज सिलेक्ट अ प्रोडक्ट भन्ने कुरा देख्न सक्नुहुन्छ। आफ्नो कम्प्युटर म्याक भए म्याकलाई सिलेक्ट गर्नुहोस् अथवा विन्डोज भए विन्डोज 64 बिटलाई सिलेक्ट गर्नुहोस्। यहाँ माई प्रोडक्ट डाउनलोडमा क्यूबेस 13 प्रोमा सिलेक्ट गर्नुहोस्। यहाँ देखाइएको रिकमेन्डेड VST र त्यसको कन्टेन्टहरूलाई डाउनलोड गर्नुहोस् अथवा तपाईले इन्स्टल अल गरेर सबै कुराहरूलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ। यो सबै VST हरु र यसको कन्टेन्टहरु डाउनलोड भइसकेपछि ग्रुप एजेन्टलाई इन्स्टल गरेको तरिकाले यिनीहरूलाई पनि इन्स्टल गर्न सक्नुहुन्छ। आजको लागि यति नै। धन्यवाद।